अनि यो हाम्रो एउटा प्रश्न छ, यो प्रश्नको उत्तर अहिले दिन्न म। एउटा प्रश्न छ, यो प्रश्नको उत्तर अहिले दिन्न म। चाहिँ उभै छ, यो एमसीसी रस्तगाडी भन्छ, रस्तगाडी हो। चाहिँ उभै छ, यो एमसीसी रस्तगाडी भन्छ, रस्तगाडी हो। यही लोकल बासीहरु हो अनि तपाईँहरूको विषय होइन, जानुहोस् तपाईँहरू, तपाईँहरूको अधिकारको विषय हामी कुन झन्डा राख्छौँ, के राख्छौँ, जनजातिको नाममा नेपाली लडाउन पाइँदैन, पाइँदैन, पाइँदैन। अनि यो हाम्रो एउटा प्रश्न छ, यो प्रश्नको उत्तर अहिले दिन्न म। नेपालको राष्ट्रिय तपाईँले बुझाउनु, बुझिहाल्यो, भइहाल्यो, त्यो बुझिलिएकोमा धेरै धेरै धन्यवाद। हामी पनि पहिलो कुरा त के भने, यहाँहरूले टाइम लिएर आएको भए त्यो अनुसार टाइम मिलाइन्थ्यो। हामी अर्कै काममा लागिराखेको बेला तपाईँहरू खुद त आउनु, त्यसले गर्दाखेरि यहाँहरूलाई धेरै धेरै धन्यवाद। छलफल अर्को दिन गर्नुहुन्छ है त। हुन्छ सर, यो मुद्दा चाहिँ हामीले एकदमै, हामी यहाँ स्थानीय नेवा बासिन्दा हौँ, तपाईँहरूले चाहिँ बुझ्छ, यो एमसिसी रस्तगाडी भन्छ, रस्तगाडी हो। अब त्यो विषय मैले अघि भरेन, मैले तपाईँलाई इन्टरभ्यू रोड दिनु पऱ्यो र दर्ता नम्बर त हामीलाई चाहियो नि, दर्ता नम्बर बन्द ल्याएको नि, म यही लोकल बासीहरू हो अनि लोकलवासी भनेर कहाँ कुन संस्था हो युवा एकता, युवा एकता समाज हो एकैजना बोल्नु न किन हामीहरूको भनाइ यति मात्र हो कि, यहाँ लिनु भइसक्यो के दर्ता नम्बर एउटा हामीलाई उपलब्ध होस् भन्ने मात्र हामीहरूको चाहन्छौँ। हामी यो विवादको के होइन कि एउटा त्यो दर्ता नम्बर एउटा न मान्छे भेट भएको दर्ता गराएर जाने भन्ने हुन्छ कि, ज्ञापन पत्र कहिले बुझाउनु भएको छ कि छैन हो। त्यस कारणले हामीले के भनेको जब हाते बतिसकेपछि सम्बन्धित चिफलाई, अनि त्यहाँ त दर्ता सर्ता कुरा उठ्दैन होइन, तपाईँ नभेटेको भए हामी दर्ता गरिदिन्छौँ है भनेर भन्छ, दर्ता गरिदिएर बेग्लै कुरा हुन्छ। त्यस कारणले सुन्नुहोस्, हामी पनि धेरै यस्तो ज्ञापन पत्र धेरै दिएका छौँ, धेरै बुझाएको छौँ, कुरा छैन होइन। त्यस कारणले हातैमा तपाईँले दिइसकेपछि अब दर्ताको कुनै खास प्रयोजन छैन, मान्छे नभेट्दाखेरि तपाईँहरूले कार्यालयमा दर्ता गरिदिने हो सम्बन्धित कार्यालयमा भेटेरै दिनुभयो, होइन होइन, प्रधानमन्त्रीले भेटेरै दिनुभयो,
अस्ति हामी आएको दिन यहाँ झन्डा राख्नु भयो, राष्ट्रिय झन्डा फेरि झिकेर फ्याँक्नु भयो, त्यो कारण के हो? तपाईँहरूको अधिकारको विषय होइन, लजानु तपाईँहरू, तपाईँहरूको अधिकारको विषय हामी कुन झन्डा राख्छौँ के राख्छौँ चलाउनु भनेको, तपाईँले चलाउनु भनेर हामी चलाएको म यो कार्यालयको प्रमुख हो, पार्टीको दास भएर नबस्नुहोस्, साँच्चीकै जनताको जनजातिको अधिकार नेपाली जनताको भोटले उहाँ चाहिँ जित्नु भइसकेपछि के उहाँलाई हामीले ज्ञापन पत्र दिन नेवा समुदायबाट बुझाएको एउटा पेपर दर्ता गर्नु पर्दैन, राष्ट्र बचाऊ भनेको छ होइन? अनि त्यति गरी गरियो, अस्तिको पनि कुरा गरियो, यहाँ राष्ट्रिय झन्डा अस्ति हामी आउँदा राखेको एक साता अगाडि त्यसै दिन झिकेर फेरि झिकेर लुकाइहालेछन् क्या यहाँ गेटमा, हेर्नुहोस् त्यहाँ है। अनि तपाईँहरूको राष्ट्रिय झन्डा किन झिक्नु भयो, अनि स्थानीयवासीको निवेदन किन लिनु भएन भन्दाखेरि हाम्रो अधिकारको विषय हो भनेपछि यो कहाँको कहाँबाट सञ्चालित पार्टी
भनेको हामीले यहाँबाट दुई दुई पटक आउँदा जनताको निवेदन नलिनु, राष्ट्रिय झण्डा झिकेर फ्याँक्नु भनेको यो पार्टी कार्यालय विदेशबाट टोटल विदेशबाट सञ्चालित छ, नेपाल र नेपालीका हितमा छँदै छैन भनेर मुर्दाबाद भनेको। अनि हजुरलाई चाहिँ त्यहाँ माथि धम्की सम्की दियो, अलिकति अभद्र व्यवहार गर्यो भने सुनियो, अनि उनीहरूले उनीहरूले जनताको व्यवहार गरे देख्नु भएन, प्रहरी बोलाएर यिनीहरूलाई हटाइदिनु भन्यो होइन, यिनीहरूलाई बाहिर हटाइदिइहाल्नु भनेर प्रहरीलाई कति सजिलो नेपाली जनतालाई हेप्न, विदेशीले बोकेको छ हामीलाई कसैले चलाउन छुन सक्दैन र उनीहरूको दम्ब पोखेको नेपाली जनतालाई, हामी पनि त एक प्रकारका भोटर छौँ नि होइन र, त्यहाँमाथि स्थानीय बासिन्दा नेवा एकताले बुझाएको ज्ञापन पत्र नलिएर निकालिदेऊ यिनीहरूलाई भनेर प्रहरीलाई आदेश गरेको, नेवा एकताले बुझ्नु परेको यो कुरा, यहाँको पार्टी कार्यालय सञ्चालन गरेर यिनीहरूलाई निकाल्दै ज्ञापन पत्र भ्यू हुनु, ज्ञापन पत्र भ्यू हुनु मलाई चाहिँ दर्ता या मखोटाल छिटो नेवा एकता समाज चाहिँ दर्ता या माडाले चाहिँ मेन मुनु एउटा नाप्ला हाँ दर्ता या माडालका जस्तै मेरो मेरो पार्टी दिएको उन मैले चाहिँ मेन मुनु नाप्ला नान नेपाल सरकार र अमेरिका अमेरिकन संस्था एमसिसी युनियन च्यानल कर्पोरेसनका बिचमा सशस्त्र यस्तो लामो सम्झौतामा भएको केही घुटाहरूमा भएका केही आपत्तिजनक शब्दहरू नेपालको राष्ट्रियता सार्वभौमिकता अखण्डता नागरिक स्वतन्त्रता राष्ट्रिय सुरक्षा लगायतका केही विषय राष्ट्रघातीका कदम हुन हुन् भन्ने नेवा एकता नागरिक समाजको ठहर रहेको हुँदा यो सम्झौताप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ, आम नागरिकहरूको भावनाको सम्मान गर्दै नेपालको समग्र हितका पक्षमा काम गर्नका लागि नेपाल जनता नेपाली जनताले मतदान गरी पठाएका संसदहरूज्यूलाई राष्ट्रको हित र नागरिकको हित विपरीत निर्णय गर्न नैतिक अधिकार हुनु हुँदैन हुँदैन भन्ने कुरामा आम नेपाली नागरिक र सचेत हुन्, हाम्रो बुझाइमा नेपाल र नेपाली नागरिकहरूको समग्र हित एवं विकासका लागि नेपाल सरकारले भ्रष्टाचारलाई अन्त्य गर्ने, आयकर एवं लाभकर छविलाई पूर्ण रूपमा अन्त्य गर्ने, पारदर्शिता र जवाफदेहितालाई पूर्ण पालना गर्ने कुरालाई ध्यानमा राखी काम गर्न सकेमा हाम्रो देशको सार्न स्रोतको उचित प्रयोग नै पर्याप्त हुन्छ भन्ने हाम्रो नेवार समुदायको ठहर रहेको छ। एमसिसी परियोजनाबाट प्राप्त हुने 50 करोड अमेरिकी डलर बराबरको रकम हाल नेपालमा काम गर्दै आएको एनसेलबाट प्राप्त हुने लाभकर नै काफी हुने प्रमाणित भइसकेको कुरा एनसेल लाभकर प्रकरण सामान्य सर्वोच्च अदालतले गरेको फैसलाले प्रमाणित गरिसकेको छ। नेपाल सरकारले विदेशी दाटी निकायहरूबाट सहयोग लिनु पर्दछ, तथापि लिएका सहयोग वा ऋण नेपालको राष्ट्रियता सार्वभौमिकता अखण्डता नागरिकको स्वतन्त्रता र सुरक्षा लगायतको प्रतिकूल हुनु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। त्यसैले नेपाली जनताको चाहना भावना विपरीत हाल संसद सचिवालयमा दर्ता भएको एमसिसी सम्झौता अविलम्ब तत्काल खारेजीको लागि जसमा केन्द्रीय कार्यालयलाई यसै ज्ञापन पत्रद्वारा सचेत एवं ध्यान आकर्षण गराउन चाहन्छु। आशा छ यस केन्द्रीय कार्यालयले नेपाल नागरिकताको भावनाको उच्च सम्मान गर्नुहुनेछ। धन्यवाद। संयोजक राजु बेन्जिङका नेवा एकता नागरिक समाज हाम्रो